टेलिभिजन को प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी र हाम्रा अतिथिज्यूका अतिथिज्यूसँग सम्बन्धित कुराकानी गर्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, लेखक, गजलकार, कवि, धरारा पुनर्निर्माण अभियानका अभियन्ता, आदरणीय व्यक्तित्व ध्रुव गजुरेलज्यू। यहाँलाई हार्दिक स्वागत छ स्रष्टा संवाद कार्यक्रममा। नमस्कार, धन्यवाद। यहाँ हिजो आज के काम गर्दै हुनुहुन्छ? अब हामी लेखकहरूको काम त विशेष गरी लेख्ने नै हो। गजल लेखिरहेको छु, त्यसै गरी धरारा अभियानमा लागिरहेको छु अहिले, खास त्यही हो काम। यहाँको साहित्यिक यात्रा कसरी सुरु भयो, कहिलेबाट? म साहित्यिक यात्रा त स्कुलमा जुन बेला पढ्थेँ त्यही बेलामा बाट नै सुरु भएको हो। निरन्तर कविताहरू लेखिन्थ्यो त्यो बेला पनि, विशेष गरी कवितै लेखिन्थ्यो धेरै जसो, विभिन्न कार्यक्रमहरूमा भाग लिन्थ्यो, त्यसरी नै अगाडि बढ्दै गएको हो। कसैको प्रेरणाबाट हो कि आफै सो स्फूर्त? कविता लेख्नलाई चाहिँ खास आफ्नै सो त स्फूर्त तरिकाले हो। सुरुमा जुन रहर लाग्यो, हामी चाहिँ केटाकेटीमा पढ्दादेखि नै विद्यालयमा कविता कार्यक्रम अथवा वाद विवाद कार्यक्रमहरू हुन्थ्यो, त्यसमा भाग लिन्थ्यो, त्यसरी नै कवितामा चाहिँ लेख्दै गइएको हो। कविता आफ्नै अब आफैले सिकेर अरू गुरुहरूको अब आफ्ना करेक्सनहरू अरूले गरिदिएर यसरी नै हो। हजुर हजुर। यहाँ त अब हिजो आज त साहित्यतिर पनि अनि धरारा अभियानमा पनि लाग्नु भएको छ। 2072 सालको भूकम्प गएपछि यहाँ त साहित्यतिर पनि र धरारा अभियानतिर, पुनर्निर्माण अभियानतिर पनि लाग्नु भएको छ, कसरी समय दिनुभएको छ? एकदम सबै सान्दर्भिक कुरा उठाउनु भयो यहाँले। 2072 साल वैशाख 12 गते जब नेपालमा विनाशकारी भूकम्प गयो, विनाशकारी भूकम्पले नेपालका ऐतिहासिक धरोहरहरू धेरै ढले, कयौँ बस्तीहरू पनि ढले, अनि तीमध्ये नेपालको ऐतिहासिक धरोहर धरहरा पनि ढल्यो। धरहरा ढलिसकेपछि चाहिँ मना के लाग्यो भने, ओहो, हाम्रो शिर ढल्यो, हाम्रो स्वाभिमान ढलो भनेर तत्कालै मैले हप्ता दिनभित्रै गएर तत्कालीन पुरातत्व विभागका महानिर्देशक डाक्टर भेष नारायण दाहाललाई गएर धरहरा चाँडो बनाउनु पर्यो, त्यसको लागि चाहिँ अब म एउटा अभियान सञ्चालन गर्छु भनेर भनेको थिएँ। 72 सालमै अनि 72 सालभरि भएका घटनाहरू समेटेर यो पुस्तक तयार भयो। यहाँ चाहिँ 72 साल सुरु भएदेखि नेपालमा संविधान नबनेका, भूकम्प गएका, संविधान बनाउनलाई दबाब जनस्तरबाट दिएका दबाबहरू हुँदै 72 सालभरिका घटनाहरू राखेर चाहिँ मैले यो किताब तयार पारेँ। यो किताब तयार पारिरहँदासम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मै बनाउँछु मेरो धरहरा भनेर पनि घोषणा गरिदिनु भयो। उहाँले गरेको घोषणालाई पनि यो पुस्तकको अन्तिम पृष्ठमा मैले मै बनाउँछु मेरो धरहरा भनेर अर्को एउटा कविता राखेर यो किताब प्रकाशन गरियो। यसमा चाहिँ प्रधानमन्त्रीको हिसाबले पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका हिसाबले केपी शर्मा ओली र नेपाली कांग्रेस सभापति जो आज यो देशका सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको तीनजनाकै शुभकामना राखेर किताब प्रकाशन भयो। अनि यहाँ हजुरले धरारा अभियन्ता, धरारा पुनर्निर्माण गर्नुपर्छ भन्ने कुरो त हाम्रा अग्रज नेताहरूलाई पनि थाहा भएको भयो, होइन? शुभकामना दिनुभयो नि यहाँलाई? शुभकामना दिनुभयो, मैले गएर भेटेर भने जस्तो शुभकामना प्रधानमन्त्रीको हैसियतमा प्रचण्डको आइसकेपछि केपी शर्मा ओलीलाई त मैले भेटेरै तपाईँले मै बनाउँछु मेरो धरहरा भन्नुभयो, मैले धरहरा अभियान चलाइरहेको थिएँ विभिन्न माध्यमबाट, अब तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुभयो, अब धरहरा चाहिँ चाँडो बनाउनु पर्छ, म दबाब सिर्जना गर्छु भनेर यो कविता मैले उहाँलाई उहाँको निवासमै गएर पढेर सुनाएर शुभकामना लिएर हामीले चाहिँ यो किताबलाई धरहरा पुनर्निर्माण अभियानको लागि समर्पण गर्यौँ। र यसलाई वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले विमोचन गरिदिनु भयो। विमोचन स्थलमै मदन कृष्ण श्रेष्ठले यो किताबको मूल्य छैन भनेर 1000 तिरेर किनिदिनु भयो र यो किताबबाट 3 लाख रुपियाँ जम्मा भयो। हामीले त्यो पैसा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले, यो किताब निस्किएको त 72 साल पछि, कति 72 साल, यो किताब त हामीले 74 सालमा अभियान चलाउँदै गयौँ, किताबको रूपमा चाहिँ यो 74 सालमा आयो। अनि मदन कृष्ण श्रेष्ठले यसलाई विमोचन गरिदिनु भयो। मदन कृष्ण श्रेष्ठ हाम्रो चाहिँ रामवीर मानन्दर सभासद पनि हुनुहुन्थ्यो, उहाँहरूले संयुक्त रूपमा किताबलाई विमोचन गरिदिनु भयो। त्यसपछि किताब बिक्रीबाट झन्डै 3 लाख रुपियाँ प्राप्त भयो त्यही बेलामै, त्यसको केही दिनसम्म। अनि त्यो जम्मा भएको पैसा
आदरणीय वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ सहितको टोलीले हामीले तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेललाई हस्तान्तरण गरेका थियौँ र त्यसपछि पनि हामीले विभिन्न नेपाल लगायतका विदेशमा रहेका व्यक्तिहरूलाई पनि हामीले के भन्यौँ भने जसले जहाँबाट धराको खातामा रकम जम्मा गर्न सक्नुहुन्छ उहाँहरूलाई हामी यो पुस्तक उपहार दिनेछौँ भनेर हामीले अभियान चलायौँ। हामीले अस्ट्रेलियाबाट 84,000 रुपियाँसम्म धराको खातामा जम्मा भएको छ। हामीले एक छान किताब जसले जम्मा गर्नुभएको छ उहाँको हाँस्नु पुर्याइदिएका छौँ। यसरी हाम्रो अभियान सञ्चालन हुँदै आएको हो। हजुर, अनि यो किताबमा यहाँले त अब 72 सालको भूकम्प गयो, हाम्रो धरारा त ध्वस्तै भएर ढल्यो होइन, त्यो देख्नुभयो, त्यसपछि तपाईँले त्यो धरारालाई पुनर्निर्माण गर्ने अभियानमा लाग्नुभयो, यो किताबभित्र त्यस्तै सिर्जनाहरू छ कि के छ? यो किताबभित्र चाहिँ 2000 मैले होइन यहाँलाई सुरुमा भनि निवेदन गरेँ 2072 साल नेपालको इतिहासमा कस्तो रह त। नम्बर एक, भूकम्प गयो, विनाशकारी भूकम्पले हाम्रा घर सबै लडे, ऐतिहासिक संरचनाहरू ढले, अनि संविधान बनेन, जनताहरू सडकमा आए, अनि भारतले हाम्रो संविधान चाहिँ संविधान सभाबाट संविधान पारित भयो, अनि घोषणा हुन नदिनको लागि भारतले चलखेल गर्यो, घोषणा भइसकेपछि पनि नाकाबन्दी गर्यो, सबै पीडाहरू मैले यसमा राखेका छु। यी सबै पीडाहरूको संयुक्त यो एउटा दस्तावेज जस्तै हो, मैले जति सकेँ त्यति राखेँ। यसरी चाहिँ यसभित्र चाहिँ लगभग 72 सालभित्र भएका कुराहरूलाई नै आधार मानिएको भएर किताबको नाम पनि इतिहासमा विक्रम सम्वत 2072 भनेर राखिएको छ। यहाँले त भूकम्प गएर 72 सालमा धरारा ढल्यो, अनि यसको पुनर्निर्माण गर्नुपर्छ भन्ने चाहिँ मनमा कसरी लाग्यो? जब अलिकति कुरा एकछिन अगाडि पनि उठाएको थिएँ, जब 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्पले नेपालको ऐतिहासिक धरोहर ढल्यो, ढल्ने बित्तिकै शिर ढले जस्तो भयो। मैले 7 दिनभित्र नै गएर पुरातत्व विभागमा भनिसकेका थिएँ, अनि उहाँहरूले के भन्नुभयो भने अब तपाईँको कुरा जायज छ, धरोहर बनाउनु पर्ने कुरो हो, हामी सम्बन्धित निकायमा चाहिँ यो कुरा भन्छौँ भन्नुभयो। र त्यस बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पनि बनेको थिएन, अनि धरोहर बनाउने कि नबनाउने भन्ने यहाँ बहस चल्यो। अरबौँ पैसा धरामा खर्च गर्ने कि नगर्ने भन्ने एउटा बहस चलो, त्यो बहसको विरुद्ध, त्यो बनाउन हुन्न भन्नेका विरुद्ध पनि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले टेलिफिल्महरू बनाएका छौँ, हामीले विभिन्न फेसबुकबाट प्रचार प्रसार गरेका छौँ, सानातिना कार्यक्रमहरू सञ्चालन गरेका छौँ, विभिन्न स्टेज कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसरी चाहिँ हामीले दबाब दिँदै कार्यक्रम अगाडि बढाएको हो। र पछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएपछि हामीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग कुरा गर्न सजिलो भयो, र हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा भन्यौँ अब धरहरा त्यो बेला हाम्रो दबावको कारणले नै धरहरा टेन्डर हालिएको के पहिला, न त धरहरा चाहिँ लगभग अन्तिम भइसकेको थियो नेपाल टेलिकमलाई बनाउन दिनको लागि। संयुक्त बैठकमै मैले भनेको थिएँ कि काठमाडौँमा सब हामीले केटाकेटीदेखि जानेको बुझेको कुरा सबभन्दा अग्लो चिजको नाम धरहरा हो, तर काठमाडौँमा धरहराभन्दा अग्लो चिज संरचना बनाउन तपाईँहरू स्वीकृति दिनुहुन्छ, धरहरा चाहिँ नौतले बनाउनुहुन्छ भने यो सहयोग हुँदैन भनेर मैले त्यस बेलाको अन्तिम बेला भएको थियो नेपाल टेलिकमलाई धरहरा बनाउन दिने त्यो बैठकमा उठाएको थिएँ यो कुरा। जनता चाहिँ सडकमा आउनेछन्, धरहरा बढी तलाको हुनुपर्दछ भन्दाखेरि त्यो कुरा त्यहाँ उहाँहरूलाई मैले व्यक्त पनि गरेँ, अनि पछाडि नेपाल टेलिकमले धरहरा नबनाउने भयो, धरहरालाई टेन्डर हालियो, आखिर टेन्डर हाल्नुपर्छ भन्ने हाम्रो माग पनि हो, धरहरामा टेन्डर हालियो, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले टेन्डर खोलेपछि रमन जेबिसी कन्स्ट्रक्सन कम्पनीले टेन्डर पार्यो, 3 अरब 48 करोडमा धरहराको टेन्डर उसले हात पारो। सरकारको चाहिँ धरहरा बनाउने चाहिँ झन्डै 4.5 अरबको इस्टिमेट थियो, अनि त्यसपछि फेरि के भयो भने कम रकमलाई धरहरा बनाउनु दिने कि नदिने भन्ने बहस चल्यो, अनि त्यस बेला पनि मैले आवाज उठाएँ गुणस्तर निगरानी गर्ने काम सरकारको हो, कसैले कममा बनाउँछु भन्यो भने पाउनुपर्छ उसले भनेपछि अहिले बनाइरहेको रमन कन्स्ट्रक्सन कम्पनीले धरहरा बनाइरहेको छ, यो अहिले 22 तले छ, 3 अरब 48 करोडमा बनेको छ, त्यसै गरेर यसको टोटल जग्गाको क्षेत्रफल हेर्ने भने 42 रुपियाँ चान्चुन छ, त्यहाँ चाहिँ हुलाक सेवा विभाग थियो त्यो भत्काइएको छ, यतापट्टि टक्सार विभाग भत्काइएको छ, क्षेत्रफल पनि बढेको हो। पहिलाको भन्दा पहिला 5 रोपनी जति धरहराको क्षेत्रफल थियो भने अहिले 42 रोपनी क्षेत्रफल छ, त्यो वरिपरि अब संरचना त बन्दैछ, बनाउँदैछन् होइन, क्षेत्रफल पनि बढेको हो। ए त्यो 42 रोपनी छ भन्नाले त्यो पछाडिका त्यो धरहरा भन्दा पछाडिका त्यो टहरे छाप्राहरू सबै भत्किन्छन्? भत्किसकेका छन्। जस्तो पहिला यहाँले देख्नु भएको टक्सार विभाग थियो, अहिले छैन, त्यहाँ म्युजियम बन्दैछ, म्युजियमको बिल्डिङ बनिसकेका छ, त्यहाँ चाहिँ धरहरा
बन्नु बनेपछिका गतिविधि अनि त्यो पहिलाका अब सायद टक्सार बिहाका सामानहरू चाहिने गरी बनाएको होला। त्यहाँ म्युजियम छ अनि त्यसपछि अगाडि जुन पार्क छ अहिले अनि त्यो धराको जुन देख्नुभएको मुनतिर चाहिँ 1000 भन्दा बढी मोटरसाइकल अट्ने अन्डरग्राउन्ड छ अहिले। अहिले हामी गए पनि पार्किङ गर्न सक्छौँ, अहिले तत्काललाई निशुल्क पार्किङ पनि गरिसकेका छ। त्यसरी चाहिँ धराको चाहिँ अभियान अगाडि चढ्दाखेरि चाहिँ हामी धेरै अगाडि पुगिसकेका छौँ धरारा अभियानमा। यसरी नै यसैमा जोड्न चाहे मैले धरारा अभियान नै भनेर कसरी सुरु भयो? धरारा अभियान नै भनेर चाहिँ यहाँलाई मैले अहिले एकचोटि भने, मैले चाहिँ धरारा अभियान इतिहासमा विक्रम सम्बत 2072 यो पुस्तक थालनीबाट सुरु गरेँ अनि यो पुस्तक बिक्री भएको सबै रकम धराराको कोषमा जम्मा गरियो। यसबाहेक पनि हामीले धरारा निर्माण कोषकै खाता नम्बर सबैलाई दियौँ, हामीले बनाएका सबै कुराहरू डकुमेन्टहरू क्यालेन्डरहरू बुकलेटहरू सबै चाहिँ पछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सुशीली गामीले आजसम्म तपाईँले गरेका सम्पूर्ण भिडियो डकुमेन्ट्री क्यालेन्डर जे छ त्यो नेपाल सरकारको सम्पत्ति भयो भनेर उहाँले ग्रहण गरिसक्नु भएको अवस्था छ। हामीले चाहिँ एउटा अभियानको रूपमा नलगेको भए सायद धरारा बन्थ्यो या बन्दैनथ्यो भन्न पनि सकिँदैन। त्यसै सिलसिलामा हाम्रा तिनवटा किताब निक्लेका हुन् हजुर। यसैमा हजुरहरूले यहाँ धरारा सम्पद भन्ने कुरा पनि उठाउनु भएको छ, यसमा के यो भनेको? यहाँले एउटा समय सान्दर्भिक कुरा उठाउनु भयो, यो एउटा समाजले एउटा हाम्रो सबैले मलाई पनि विभिन्न माध्यमबाट सोधेका छन् र यो विभिन्न अनलाइनहरूले यसको बारेमा प्रश्न पनि दिएका छन्। अहिले पनि मैले केही कुराहरू उठाएँ। नेपालको इतिहासमा विक्रम सम्बत 2072 उल्लेख्य साबित हुन पुगेको छ। 72 धरारा सम्बतको कुरा उठाउँदाखेरि हामी 72 साल यति सरर घुम्नुपर्ने हुन्छ। 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गयो। विनाशकारी भूकम्पले ऐतिहासिक संरचनादेखि लिएर सबै कुरा भुइँमा ढले। तत्कालै दाता सम्मेलन भयो, विश्वव्यापी रूपमा नेपाललाई चाहिँ सघाउँछौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गरियो अनि त्यही बेलामा चाहिँ सबै नेपालीहरूले चाहिँ हामीले नेपाली कला देखायौँ क्या, नेपालीपन देखायौँ। त्यहाँ चाहिँ जातपात देखिएन, त्यहाँ चाहिँ राजनीति देखिएन, सबैजना उद्धारमा एक भएर लागे। 2072 सालमै यता हामी संरचनामा लागेका छौँ, उता संविधानमा यो मलाई अधिकार चाहियो भनेर फेरि जनताहरू सडकमा उत्रेका छन्। कसैलाई कुनै प्रकारको आफू जातीयताको छ भने जातीयताको जे जे होस् आफ्नो पहिचानको अधिकार खोजेर उहाँहरू फेरि सडकमा आउनुभयो। उहाँहरू सडकमा आउनुभयो, यहाँ विभिन्न प्रकारका आन्दोलन भए। यति हुँदा हुँदै पनि यहाँ चाहिँ ऊ नेपालको ऐतिहासिक संविधान सभाबाट नेपालको लोकतान्त्रिक गणतन्त्रात्मक संविधान चाहिँ पारित भयो। संविधान पारित भइसकेपछि यहाँ चलखेल भयो, अब संविधान घोषणा हुन नदिनको लागि चलखेल भयो। त्यसका बावजुद पनि 2072 साल हाम्रो असोज 3 गते नेपालको ऐतिहासिक संविधान सभाबाट संविधान जारी भयो। संविधान जारी भए लगत्तै मधेस आन्दोलन भयो, यता भारतले नाकाबन्दी गर्यो, भारतीय नाकाबन्दीका विरुद्ध पनि हामी एक भएर हिँड्यौँ। कसैको अगाडि हामीले शुभमा एकैचोटि भयो नि त, भूकम्प जानु र नाकाबन्दी हुनु त एकैचोटि भयो, अनि हामी त्यसको अगाडि पनि चुकेनौँ। अनि 72 सालमै नेपालमा महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, महिला सभामुख पनि हुनुभयो। 72 सालमै हामी चाहिँ चिनसँग पनि पारवन सम्झौता गर्नुपर्दछ भन्ने कुरो आयो र पारवन सम्झौता पनि गरियो। यस्ता धेरै धेरै कुराहरूले हामी स्वाभिमानमा पनि झुकेका छैनौँ। धेरै कुराहरूले 2072 साललाई अविस्मरणीय बनाउन सकिन्छ भनेर मैले कल्पना गरेँ। अब त्यो अविस्मरणीय कसरी बनाउनु त अब भनेर सोद्धाखेरि म आफू धरारा अभियानमा निरन्तर लागिरहेको हुनाले र धरारालाई पनि सधैँ जीवन्त राखिरहन सक्ने र 2072 साल जुन धरारा ढलेर जिरोमा पुगेको छ त्यो दिनलाई पहिलो दिन बनाएर धरारा सम्बन्ध बनाउन सकिन्छ भनेर मैले कल्पना गरेर पेस गरेँ। त्यस कारणले 2072 साल जस्तै कुनै पनि वैशाख 12 गतेको दिनलाई पहिलो दिन मानेर चाहिँ धरारा सम्बन्ध कल्पना गरिएको छ। यसरी यो धरारा सम्बन्धको अवधारणा अगाडि आएको हो। त्यही त यसैमा मैले जोड्न चाहे यो धरारा पहिलाको र अहिलेकोमा कस्तो के फरक छ, कति तल हुँदैछ अहिले चाहिँ? यो सबैले जानकारी लिनुपर्ने कुरो हो। धरारा पहिला 1990 साल भन्दा अगाडि धरारा 11 तले थियो। 1990 साल माघ 2 गते गएको भूकम्पले, महाभूकम्प हो त्यस बेला गएको, महाभूकम्पले धरारा 2 तला ढल्यो, 9 तलामा बाँकी रह्यो, 9 तला सामान्य मर्मत गरे। ढलेकोमा फेरि 11 तला धरारा थियो। त्यो 1990 सालको भूकम्पले धरारा केही ढल्क्यो, त्यो 2 तला चाहिँ त्यहाँ मर्मत गरियो कि, 9 तला मात्रै कायम भयो, अब 11 तलाबाट 9 तला कायम भयो। त्यो 9 तला धरारा चाहिँ 2072 साल वैशाख 12 गते भूकम्प नआउन्जेलसम्म कायम थियो।
त्यसपछि त्यो नौ तला धरा पनि जुन पृथ्वीमा विलिन हुन गयो नि हो त्यसपछि बनाइएको अवधारणा अनुसार बनाइएको अहिलेको धरा भनेको 22 तले हो जुन हामी बरन्डामा गएर घुम्छौँ त्यो 22 तला छ 22 तला पुग्यो 22 तला उचाइ पनि के हो पहिला भन्दा होजो बनाए हो र होइन अझ त्यसरी हेर्ने हो भने उचाइ केही पहिलाको भन्दा अलिकति अग्लो देखिन्छ त्यो 22 तलाको 20 तलाको वर्णनामा हामी हिँड्छौँ त्योभन्दा माथि पनि अर्को तला छ खासै गर्दा 24 तले हो धरहरा तर हामी जानी आउने चाहिँ 22 तले भएर 22 तले भनिएको हो धरहरा पहिलाको भन्दा केही अग्लो पनि छ अनि 22 तले पनि हो अनि यो धरहरा बनाउनलाई लागेको पैसाको पनि कुरा उठ्न सक्छ 3 अरब 48 करोड ऐन पनि मैले भने त्यतिमा चाहिँ धरहरा यहाँले ऐनै पनि भन्नुभएको थियो यो किताब बेच बिक्री गरेर आएको पैसा त्यहाँ कोषको रूपमा राख्नु भयो होइन अहिले त्यो बेलामा यो यो त 74 सालमा प्रकाशन गर्नुभएको नि यो पुस्तक अहिलेसम्म पनि त केही साथ सहयोग त भएको होला नि एकदम सही कुरो उठाउनु भयो मैले यहाँ यहाँले कुरा उठाउँदा उठाउँदै एउटा कुरो भनिहाल्ने हामीले यहाँ एउटा मैले हामीले यो किताब जब हामीले विमोचन गऱ्यौँ र यो किताबबाट हामीले 3 लाख रुपियाँ दाम चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ हामीले धरहरा यहाँ राखेकै छौँ राष्ट्रिय वाणिज्य बैङ्क शाखा कार्यालय थापथरीको धरहरा निर्माण कोषको चल्ती हिसाब नम्बर 143000198001 हामीले अभियानका साथ पैसा जम्मा गरेर आएका चाहे त्यो अस्ट्रेलियाबाट जम्मा हुन्छ चाहे नेपालबाट जम्मा हुन्छ पैसा लिएन किताबको 3 लाख चाहिँ बिक्री भयो हामीले लियौँ त्यो मध्ये पहिलो किस्त हामीले 1,50,000 लिएर मदन कृष्ण श्रेष्ठ सहितको टोलीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बुझायौँ अनि अरू चाहिँ हामीसँग जम्मा भएका भाउचर पनि हामीले बुझायौँ अझ कतिपय भाउचर मसँग सुरक्षितै छन् अहिले पनि हामीले बुझाएका छैनौँ अरूले जम्मा गरेका भाउचर हामीसँग छ हामीले यो कुरा उठाएर यो अभियानबाट धरहराको अभियान सुरु भयो है भन्दा नेपाल सरकारको मैले अहिले उल्लेख गरेको खातामा 14 करोड रुपियाँ थियो यो किताबको घोषणा हामीले अभियान सञ्चालन गरिसकेपछि 27 करोड चान्चुन भएको छ हामीले दावी गरेका थियौँ त्यो बाँकी चाहिँ 13-14 करोड चाहिँ हाम्रो अभियानले सञ्चालन जम्मा भएको भनेर चाहिँ हामीले दावा गरेका छौँ अहिलेसम्म भइरहेको छ त्यो अब अहिले चाहिँ जम्मा हुन छोड्यो अब किनभने सरकार जम्मा भयो नि अब सरकारको कोषमै जम्मा हुने हो त्यही पैसाबाट सरकारले यताबाट पेमेन्ट गर्ने होला होइन अहिले चाहिँ तैपनि कसैले पठाउँ भन्यो भने हामीले यो खाता दिएका छौँ तर अहिले चाहिँ लगभग यसरी धरहराको लागि भनेर पैसा जम्मा हुन गएको छैन यहाँ त महान व्यक्तित्व है कसैले पनि यसरी धरहरा पुनर्निर्माण अभियानमा त लागेकै छैन जस्तो लाग्यो मलाई यहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ अहिले अहिले चाहिँ धरहरा निर्माण गरेर कति सकिन लाग्यो कि कति पुगेको छ अहिले यो पनि एउटा सरकारको विषय हो सबैले धरहरा कति बन्यो त भनेर मलाई सोध्छन् हामीले नेपाली साहित्य धरहरा मेरो पहिचान पेज मार्फत प्रत्येक महिनाको पहिलो सोमबार लाइभ पनि गर्छौँ एक महिनाभित्र धरहरामा कति प्रगति भयो भनेर अहिले लगभग धरहराको टावरलाई मात्रै हेर्नुहुन्छ भने 99% भएको छ बाहिरबाट देख्दा त पुरै कम्प्लिट भएको जस्तो देखिन्छ देखिन्छ तर पनि भित्र छिडी अलिअलि बनाउन हिँडेर जाने छ नि लिफ्ट चल्या छ होइन लिफ्टबाट जान आउन ठिक छ त्यो छिँडी बत्तीहरू बनाउन बाँकी छन् नि भित्र त्यो गर्दाखेरि हामी 98% 99% धरहरा टावरको मात्रै हेर्दाखेरि भएको देखिन्छ तर धरहराको वरिपरिको संरचनामा हेर्नुभयो भने फेरि 80% जति मात्रै काम भएको छ संरचना बाहिरै त बाहिरै बनाउनु त भएको छ बाहिरै बनाउँदैछ अब अहिले अलिअलि काम मत्थर भएको छ हामीले चाहिँ दबाब मार्फत हिजो पनि गएर मैले चाहिँ अब अलिक काम सुचारू चाँडो हुन पर्यो भनेका छौँ त्यो सुन्धारा छ नि सुन्धाराको कारणले गर्दा नि केही ढिला भएको छ सुन्धारा स्थानीय जनताहरूको माग अनुसार जस्ताको तस्तै हुनुपर्छ पानी खस्नुपर्छ भन्ने माग भएको छ त्यहाँ चाहिँ मलाई लाग्छ टुङ्ठेलबाट लगेर पानी हाल्ने भन्ने कुरो चाहिँ लगभग सहमति भएको छ अब त्यो पानी फाल्ने ठाउँ चाहिँ छैन अब त्यो जेनेरेटरबाट फाल्ने होला त्यो बारेमा चाहिँ छलफल हुँदैछ सायद अब सुन्धाराको काम पनि सुरु हुन्छ होला यहाँको अनुमानमा कहिले चाहिँ कम्प्लिट होला यो अब अहिले जस्तो तरिकाले हिजो हामीले दबाब दियौँ अनि काम सुचारू भएको थियो रफ्तारले गएको थियो भने अहिले रफ्तार रोकिएको देखिन्छ यस्तै रफ्तार हो भने त अझ 1.5-2 वर्ष लाग्छ यसमा चाहिँ अब महानगरपालिकाले पनि धरहराको ठेकेदारसँग सल्लाह गर्ला मैले महानगरपालिकामा पनि लगभग यो कुरा राखिसकेको छु संस्कृति मन्त्रालयमा पनि यो कुरा सहरी विकास मन्त्रालयमा पनि राखिसकेको छु सायद अब फेरि कल हुँदैछ गर्दै चाँडो होला जस्तो हामीले आश गर्नुपर्छ हामी अभियान चलाउनेहरूले जे कुरा भन्ने हो आश गर्ने हो
अनि यहाँ पुरै खट्नु भएको छ त्यो कुरो हामी साहित्यकारहरूले पनि देखेका छौँ. यहाँ पुरै धरहरा अभियानमा पुननिर्माण यो छिटो होस् भनेर खट्नु भएकै छ. अब यहाँ हाम्रो सर्वसाधारणहरूलाई त कहिले धरहरा हेरौँ पनि भएको छ, सकेसम्म छिटै होस् होइन. सर्वसाधारणलाई खुल्ने त अझ कहिले एक दुई वर्षै कुर्नु पर्छ. खटेको पनि छ. अनि केही साथीहरूले हामीलाई पेजमा पनि सोध्नुहुन्थ्यो धरहरामा कसरी चाहिँ तपाईँ लाग्नु भएको छ भनेर. मैले एउटा कुरो चाहिँ यहाँको कार्यक्रम मार्फत भन्छु, कसरी नियुक्ति भएको थियो भन्ने कुरो चाहिँ अलिकति जानकारी लिनुपर्ने हुन्छ. यो मलाई हामी धरहरा अभियानमा निरन्तर रूपमा हामीले जुन दबाब दियौँ, प्रेसर दियौँ, अनि धौडा गायौँ, विभिन्न डकुमेन्ट्रीहरू बनायौँ, भिडियोहरू बनायौँ, तिनीहरूसँग हामीले सम्झौता गऱ्यौँ. हाम्रो भिडियो कसैले हेर्ने बापत प्राप्त भएको रकम चाहिँ धरहराको खातामा जानुपर्छ भनेर हामीले लिखित सम्झौता गरेका छौँ. हामीले सबै थरी गर्दै आएपछि सरकारले पछि चाहिँ मलाई अब तपाईँले धरहराको लागि धेरै गर्नुभयो, अभियन्ता नियुक्ति गर्ने भनेर चाहिँ नेपाल सरकारलाई कुनै आर्थिक दायित्व नपर्ने गरी, मैले एक कप चिया पनि खाने होइन, कुनै आर्थिक दायित्व नपर्ने गरी म धरहरा अभियन्ता सरकारले नियुक्ति गरेको हो. त्यसपछि मैले बिहान दिउँसो बेलुका दिन रात नभनी 7 वर्ष निशुल्क भोलिन्टियर सर्भिस गर्दै आएको छु. प्रत्येक दिन भ्याएसम्म प्रत्येक दिन म धरहराको फेदमा पुगेको हुन्छु र यसरी हामी देखेका कुराहरू हामीले त अरू केही गर्न सक्दैनौँ, दबाब मात्रै दिने हो. अनि हामीलाई मनमा चित्त नलागेका कुराहरू यस्तो यस्तो भयो भन्छौँ, सम्बन्धित निकायमा भन्छौँ, अनि हामी फेसबुकबाट लाइभबाट भन्छौँ. यसरी चाहिँ हामीले दबाब सिर्जना गर्दै र कामलाई अगाडि बढाउँदै आएका छौँ. हाम्रो धेरै कुराहरू कहाँ सुनियो भने कोरोना जस्तो समयमा पनि धरहराको ठेकदारले चाहिँ तपाईँहरूको दबाबले मलाई चाहिँ ठेगी नसक्नुभयो भनेर उहाँले कर्मचारी त्यो जुन काम गर्ने कामदारहरूलाई धरहराभित्रै राखेर उहाँले काम अगाडि बढाउनु भयो. त्यो चाहिँ खुसीको कुरा हो. हजुर, धरहरा त अब सर्वसाधारणले धरहरा चढ्न त यति वर्ष कुर्नै पर्ला, त्यो अब कुर्नै पर्ला. अब एउटा कुरो चाहिँ मैले माग राखेको छु, धरहरा सर्वसाधारणको लागि खुला गर्नु पर्यो भनेर. किनभने धरहरा निर्माण हुने एक पाटो छ, त्यसलाई जस्ताबाट बारौँ, खुला गर्नु पर्यो भनेपछि उहाँहरूले चाहिँ धरहराको ठेकदारले के भन्नुभयो भने मलाई, हामीले धरहरा पार्ट वाइज बुझाउने भनेका छैनौँ, हाम्रो सम्झौता नै एकमुष्ट बुझाउने छ. त्यस कारणले यदि तपाईँले भनेको कुरा तपाईँले सम्माननीय प्रधानमन्त्रीलाई भन्न सक्नुभयो र उहाँले हामीसँग सल्लाह गर्नुभयो, अब खोल्ने त भन्नुभयो भने विचार गर्न सकिन्छ भन्नुभयो, तर उहाँहरूले पार्ट वाइज चाहिँ धरहरा खोल्न चाहनु भएको छैन. हजुर, ठिकै छ. धरहरा अब धरहराको कुरा नै अब हामीबाट नै अब साहित्यतिर यहाँ धरहरा अभियान र साहित्य सँगसँगै लैजानु भएको छ होइन. हजुर हजुर. अब यहाँको कृतिहरू अब मेरै हातमा 2-3 छ. कतिवटा कृति हामीले धरहरा पुननिर्माण अभियान सञ्चालन गर्दा कृतिको रूपमा यो होइन, लेख्न त हामीले धेरै लेख रचनाहरू लेख्यौँ. पहिलो कृति यो थियो, यसको बारेमा मैले भनिहालेँ. यस भएर अब दोस्रो पुस्तक नेपाल धरहरा अभियानकै सिलसिलामा लेखेको धरहरा मध्य हुँदा सुरु गरौँ न, हामीले यो गरी लेख्यौँ. अब धरहरा मध्य हुने बेला चाहिँ नेपालभित्र चलिरहेका विभिन्न प्रथाहरू, महिलाहरूका प्रथाहरू, छाउपडी, देउकी, बाँदी, दाइजो लगायतका जति प्रथा छन् होइन, बुर्खा प्रथा, बोक्सी प्रथा, ती सबै प्रथाहरूलाई चाहिँ जोडेर सवालको जवाफ गर्दै 40 जति भन्दा बढी प्रथा यसमा छन्. मुक्तकबाट मुक्तकबाट चाहिँ सवाल जवाफ गर्दै बनाइएको यो मुक्त. तर यहाँको अब हामीले कविता संग्रह, यो मुक्तक संग्रह, यो बहरको गजल संग्रह होइन, यसबाट पढिरहेकै छौँ हामीले. यहाँले जति साहित्यका कृतिहरू निकाल्नुहुन्छ यही धरहरासँगै जोडेरै, धरहरासँग जोडेर धरहरासँग सम्बन्धित नै छ. यसमा हामीले सुरु गरौँ, यहाँबाट धरहरा अभियान सुनौँ, यसमा धरहरा सम्बन्ध हुन सक्छ भनेर हामीले कल्पना गऱ्यौँ. दिन 12 गते के हुन सक्छन् कसरी भनेर, अनि मुक्तकबाटै हामीले चाहिँ विभिन्न प्रथाहरू अन्त्य हुनुपर्छ भनेर सवाल जवाफ गऱ्यौँ. र त्यसपछि तेस्रो पुस्तकको रूपमा हामीले धरहरा अभियान सम्पन्न भइसकेपछि निकालेको चाहिँ यो धरहरा विशेष बहर गजल सङ्ग्रह हो. यसमा पनि प्रत्येक शेयरमा चाहिँ एउटा धरहरा गजल छ. त्यसरी हामीले यो यहाँको एउटा विशेषता नै हो कि यो गजल लेख्नु भयो भने एउटा 2 शेयरमा त धरहराको केही न केही सानो टुक्रो भने जोड्नु भएकै छ. एउटा प्रत्येक शेयरमा छ, प्रत्येक शेयरमा छन्. त्यही त अब हामी साहित्यकै यो यो हाम्रो मुक्तक सङ्ग्रहबाट एउटा 2 मुक्तक चाहिँ सुनौँ न त. मुक्तक सङ्ग्रहबाट पहिला यस्तो कुनै एउटा सुन, हुन्छ सुन. एउटा हामीले जुन सानो एउटा कविता चाहिँ यसको पनि एउटा हामी हेरौँ, किनभने यो भूकम्पको बेला लेखिया हो, धरहरा अभियानको यो चाहिँ सुरुवातको बीज किताब पनि हो. एउटा कविता यहाँको सुनाउँछु, अनि त्यसको एउटा मुक्तक र एउटा गजल सुनाउँछु. कलम, हामी कलम युद्ध, कलमले चाहिँ कति गर्न सकिन्छ भन्ने कुरो भारतले हामीलाई नाकाबन्दी गर्यो, अनि हामीले चाहिँ हामीसँग त आवाज त्यही कलम बाहेक थिएन. हामी धरहरा बनाउन पनि कलमबाटै लागेका थियौँ. त्यस बेला मैले कलम युद्ध भनेर एउटा लेखेँ. यो कलम युद्धलाई विभिन्न ठाउँ पत्र पत्रिकाले नि प्रकाशन गरे, विभिन्न भाइ बहिनीहरूले नि वाचन गरे. यो यसरी हुन्छ, यस कलम युद्ध शीर्षक रहेको छ, कलम युद्ध धरहरा
इतिहास विक्रमसम्मत 2072 म निहुरिदिन्छु म शिर झुकाइदिन्छु म निहुरिदिन्छु म शिर झुकाइदिन्छु नेपालीहरूको लागि म दिन बिताइदिन्छु स्वाभिमानको लागि म झुक्नु पर्दछ भने कलमका टुप्पाहरूलाई म बन्दुक बनाइदिन्छु म निहुरिदिन्छु म शिर झुकाइदिन्छु नेपालीहरूको लागि म दिन बिताइदिन्छु स्वाभिमानको लागि म झुक्नु पर्दछ भने कलमका टुप्पाहरूलाई म बन्दुक बनाइदिन्छु मार्दछु भनी छिमेकीले हाँस्दै विष पिलाउँदा पनि मार्दछु भनी छिमेकीले हाँस्दै विष पिलाउँदा पनि अमृत गलामा राखी मुस्कुराइरहेको छु होसियार नाकाबन्दी गर्न पाइँदैन भन्ने कलमबाट नै एउटा युद्ध चलाइरहेको छु आफ्नै संविधान घोषणा गर्दा नाकाबन्दी हुन्छ भने निर्दोष नेपालीहरू औषधि बिना मर्दछन् भने छाती खोलिसकेको छु युद्ध गर्नु पर्दछ भने करोडौं कलममा मसी भरेको छु एउटालाई नासिन्छ भने युद्ध कलमबाटै गर्दछु देशलाई बचाउँदछु पनि युद्ध कलमबाटै गर्दछु देशलाई बचाउँदछु पनि गोला बारुद क्षेप्यास्त्र ड्रोनबाटै हमला भए पनि सबैलाई निस्तेज पार्दै अन्यायको विरुद्धमा लेख्दछु करोडौं कलममा मसी भरेको छु एउटामा सकिन्छ पनि करोडौं कलममा मसी भरेको छु एउटामा सकिन्छ पनि यो किताबभित्रको एउटा कविता कति मार्मिक छोटो र मार्मिक राम्रो कविता रहेछ यो कलम युद्ध भन्ने कि अब हुन्छ यो मुक्तक संग्रहबाट पनि एउटा दुईटा मुक्तक सुनौ हुन्छ हामी छोटो छोटो मुक्तक संग्रहमा हामी यो मुक्तक संग्रह चाहिँ सवाल जवाब र फिजिकलको शैलीमा लेखिएको छ यो मुक्तको अलि मैले बस चलाउने कारण भएको भएर मुक्त फिजिकलको शैली 16 अक्षरको एक लाइन हुनेछ यसमा त्यति तुगमा चाहिँ विचार गरिएको हुँदैन म यसलाई एउटा तिन चारवटा मुक्त मिलेर एउटा उ गर्न खोजे हुन्छ साँच्चै म पढिहाल्छु है त पेज नम्बर 99 रहेको छ यो तराई पहाड हिमाल पुरा मेरो शरीर तराई पहाड हिमाल पुरा मेरो शरीर नसा नसा नदी बगै बन्दै बग्छ मेरो शरीर आपद विपद पर्दाखेरि सबै एक ठाउँ हुन्छन् आपसमा झगडा पर्दा भोकै हुन्छ शरीर सबै फुल बास्नदार शोभा दिन्छन् सधैँ हिमाल पहाड तराई बास्न आउँछ सधैँ हिमालको हिउँले सधैँ रसाउँदछ भूमि तराई भर अन्न फली अगाउनेछौँ सधैँ भाषा भाषी सबै जातहरू मिलिबस्ने बानी दुःख पर्दामा अर्कोलाई सघाउनेछ बानी आपद विपद पर्दाखेरि सबै एक हुन्छन् देशमा सङ्कट पर्दाखेरि बन्छन् स्वाभिमानी हाम्रा औजार पहाड ढाली नदी थुन्न सक्छन् खुकुरी हुन् बम बुलेट शत्रु ढाल्न सक्छन् कमजोर नसोच तिमीले हामी उठ्दाखेरि उदाएका सूर्यले पनि नअस्ताउन सक्छन् उदाएका सूर्यले पनि नअस्ताउन सक्छन् फैतालामा काँडा बित्दा चस्का पर्छ मलाई हिँड्ने बाटोमा छेकिदिँदा पीडा हुन्छ मलाई कलमबाटै ड्रोन बनाई छोडेको छु मैले त्यही ड्रोनले काम गर्ला जस्तो लाग्छ मलाई मठ मन्दिर गुम्बा चर्च मस्जिदमा सधैँ भजन कीर्तन भएका छन् प्रवचन छ सधैँ विश्वभरमा दुर्लभ भूमि भएको छु म त स्वर्गभन्दा प्यारो रहेछु नेपाल भन्छन् सधैँ स्वर्गभन्दा प्यारो रहेछु नेपाल भन्छन् यसरी यहाँ चाहिँ 500 यसरी नै सवाल जवाफ गरिएको छ यसैमा जोड्न चाहे मैले यहाँले साहित्यका विभिन्न विधाहरू मध्ये कविता पनि लेख्नु हुँदो रहेछ मुक्तक पनि भरको गजल पनि मैले हातमा देखेको छु कुन कुन विधा यहाँले चाहिँ कुन विधालाई बढी मनपर्ने र बढी लेख्नु भएको छ मलाई कविता मुक्तक र गजल उस्तै हो अहिले चाहिँ म बढी जसो गजलमा लागेको छु बहर गजलमा मैले पनि देखेको छु यहाँ त बहरको गजलमा अब बहरकै कुरा गरौँ यो बहरको गजल पनि हाम्रो हातमा छ होइन बहरको गजल लेख्न चाहिँ कसरी सुरु गर्नुभयो अहिले केही कुराहरू उठाने भयो हामीले धरहरा पुनर्निर्माण भइरहँदा हामीले धरहरा अभियान सम्पन्न भएको खुसियालीमा भनेर एउटा किताबको रूपमा चाहिँ बहर गजल निकाल्यौँ र यो चाहिँ कसरी सुरु भयो भने म चाहिँ अब हामी त गजल पनि स्वतन्त्र तरिकाले आफ्नो तरिकाले गजल राफिया त्यो काफिया रदीफहरू मिलाएर चाहिँ हामीले जोडेर मात्रै लेख्ने गरेका थियौँ पछि हाम्रो बहर गजलमा पिएचडी गर्ने डाक्टर घनश्याम परिश्रमी आदरणीय गुरु डाक्टर घनश्याम परिश्रमीले के भन्नुभयो भने अब तपाईँहरू यसरी बस चलाएर हिँड्ने मान्छे तपाईँहरूले चाहिँ एउटा कुनै विधामा टेकेर लेख्नु गर्नुभयो भने लेख्ने काम सुरु गर्नुभयो भने राम्रो हुन्छ भन्नुभयो अनि उहाँबाट नै मैले चाहिँ बहर प्रेरणा पाउनुभयो प्रेरणा पाइयो बहर गजल चाहिँ उहाँले नै दृष्टि बनाउनु भयो आज यहाँसम्म आउने जुन मैले गजल लेख्छु त्यो सबै आदरणीय डाक्टर घनश्याम परिश्रमीलाई देखाएपछि नै सार्वजनिक गरेको छु अहिलेसम्म चाहिँ केही 25% चाहिँ मैले आफूले
लेख्ने बित्तिकै सार्वजनिक गर्छु भने झनै झनै 75% जति चाहिँ आदरणीय डाक्टर घनश्याम परिश्रमीलाई यस्तो मेरो गजल छ भनेर सोधेर गर्ने गरेको छु। हुन्छ, यो गजल सङ्ग्रहबाट पनि एउटा गजल छोटो सुनौँ, अब हामी कार्यक्रमको अन्ततिर पनि आएका छौँ। यो पुस्तक चाहिँ धरहरा पुनर्निर्माण अभियान सम्पन्न भएको खुसियालीमा हो। यसमा चाहिँ प्रत्येक गजलमा काहीँ न काहीँ धरहरा जोडिएको छ, त्यो मध्येको एउटा वाचन गर्छु। एउटा गजल वाचन गरौँ है त। पेज नम्बर 79 रहेको एउटा गजल वाचन गर्छु। रजत मुसम्मन मकबुजमा छ, केही स्वर तान्न सक्दिनँ होला किनभने डेङ्गु लागेको भर्खर आज 5-6 दिन भएको छ, यहाँलाई समय दिएको कारणले उपस्थित भएको छु। जसरी सकिन्छ त्यसरी वाचन गर्ने कोसिस गर्नेछु। पर रहेको छ रजत मुसम्मन मकबुज। डुबेर जान सक्छ जो यहाँ तुफान जिन्दगी, डुबेर जान सक्छ जो यहाँ तुफान जिन्दगी, बसेर जीवनी गयो भयो मसानो जिन्दगी, बसेर जीवनी गयो भयो मसानो जिन्दगी, फलेर ढल्कदै छ यो पुरा भएर मौसम, फलेर ढल्कदै छ यो पुरा भएर मौसम, खटेर कामको सफल थियो उखान जिन्दगी, खटेर कामको सफल थियो उखान जिन्दगी, लडेर देशको निमित्त ज्यान सुम्पनी महु, लडेर देशको निमित्त ज्यान सुम्पनी महु, सलाम यो विशेष नै शहीद सान जिन्दगी, सलाम यो विशेष नै शहीद सान जिन्दगी, बनेर धरहरा यहाँ बढेछ सान देशको, बनेर धरहरा यहाँ बढेछ सान देशको, दिएर साथ आत्मले गरेर दान जिन्दगी, दिएर साथ आत्मले गरेर दान जिन्दगी। म अन्तिम शेरमा छु। स्वदेशमा छ हिम्मती जवानका कुराहरू, स्वदेशमा छ हिम्मती जवानका कुराहरू, म आज तक भुलिरै भयो थकान जिन्दगी, म आज तक भुलिरै भयो थकान जिन्दगी, भयो थकान जिन्दगी। एउटा मैले सुन्दर गजल यहाँको। अब हामी कार्यक्रमको अन्ततिर छौँ, यहाँको यहाँले त अब नयाँ विधा सन्देशको पनि घोषणा गर्नुभएको छ होइन, यो छुट्यायो भने फेरि अन्याय होला यहाँलाई, यसको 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 संरचना यसलाई कसरी लेखिन्छ? मैले छोटकरीमा भन्छु, धरहरा पुनर्निर्माण अभियान सम्पन्न गरिसकेपछि धरहराको खबर मेसेज जुन छ नि सन्देश पनि विश्वभर लानुपर्छ भनेर एउटा सन्देशै नाम गरेर चाहिँ मैले धरहराको 20 औं तलाबाट चाहिँ घोषणा गरेँ, परिवर्तन गर्नुभयो, घोषणा गरेँ। 7-7 अक्षरको हुनेछ, पहिलो लाइन 7 अक्षर, दोस्रो लाइन 7 अक्षर, तेस्रो लाइन 7 अक्षर, जम्मा 21 अक्षरको हुनेछ भनेर चाहिँ। अनि त्यो के अब अन्तरा मिल्न पर्ने, मिलाउँदा राम्रो, हामीले त्यसको बारेमा चाहिँ अब मैले एउटा लेखै तयार पारेको छु, त्यो बारेमा हामी दर्तामा जाँदैछौँ, हामी सबै तयारी गरेका छौँ, काठमाडौँ हामीले जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्दैछौँ। सकेसम्म तुक अथवा अन्तरा कतै मिलाउन सके राम्रो, नत्र 7-7 अक्षरको 3 लाइनको हुनेछ, 7 लाइन, पहिलोमा टुङ्ग्याउने, दोस्रोमा 7 लाइन,
र तेस्रोमा सात लाइन गरेर 21 अक्षरको लेख्न सक्नुहुन्छ। त्यो सिक्न चाहनेहरूलाई हामीले नेपाली साहित्य धडाडा मेरो पहिचानबाट पनि सिकाएका छौँ, सन्देशशाला भन्ने छ त्यहाँबाट पनि सिकाएका छौँ। हामीसँग हजारौँ हजार सन्देशहरू प्राप्त भइसकेका छन् नेपाल लगायत विश्व। हुन्छ, यहाँले अब यहाँ घोषणा गर्नुभएको सन्देश चाहिँ सफल प्राप्त गर्न सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्त छौँ, अन्तमा यहाँ आइदिनु भयो यस्तो अस्वस्थताका बावजुद पनि, डेङ्गु लगाएर घरमै बस्नुपर्ने बेलामा पनि हामीलाई समय दिनुभयो, यहाँलाई यहाँको समयको लागि हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी विजयादशमी भर्खर सकेका छौँ, शुभ दीपावली, नेपाल सम्वत, छठको शुभकामना दिन चाहन्छु। त्यसै गरी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धडा चाँडै सम्पन्न हुनेछ भन्ने र खुला हुनेछ भन्ने आश्वासन दिँदै बिदा लिन्छु। हस्त, धन्यवाद। जय साहित्य, जय धडा। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।